आज तृणमूल कांग्रेस काली झोड़ा शाखा को पूर्व निर्धारित कार्यक्रम मध्य एक रक्तदान कार्यक्रम सिलगुड़ी तराई लाइन्स ब्लड बैंक ट्रस्ट संग मिलेर ट्रस्ट के परिसर में रक्तदान शिविर आयोजना गरियो। इस शिविर में जम्मा 35 जनाले रक्तदान करे भने जिसमध्ये एक युवती अलिशा छेत्री ने पनि अंश ग्रहण गरेकी थीं। आज को इस रक्तदान कार्यक्रम को मूल उद्देश्य समाज में एउटा महत्वपूर्ण संदेश दिएका थिए कि खून को विकल्प खून हो र यसले सबैलाई नै रक्तदान गर्न प्रेरित गरोस्। COVID-19 को महामारी में असंख्य रोगहरूलाई रगत को आवश्यकता पर्ने गर्छ र यो रगत को अभावलाई आपूर्ति गर्ने लक्ष्य राख्दै यस कार्यक्रम को आयोजना गरिएको हो। विशेष उद्देश्य हाम्रो यो छ कि आज COVID-19 को प्रकोपले गर्दा जति पनि महामारीको चपेटमा र अन्य रोगले पनि सताएर हाम्रो जति पनि रोगीहरू हुनुहुन्छ अस्पतालतिर र सबैभन्दा ठुलो ट्रिटमेन्ट मात्र नभएर उहाँलाई खुनको पनि दरकार भइरहेको छ र हामी हाम्रो सोच हाम्रो लक्ष्य के हो कि तपाईँ र मेरो खुनले कसैको ज्यान बाँच्न सक्छ भने म सम्पूर्ण पहाडवासी काली झोडावासी र सम्पूर्णलाई मेरो अपिल गर्छु। हजुरहरूले पनि आफ्नो स्वेच्छाले ब्लड डोनेट गरिदिनु होला। ब्लड डोनेट गर्नु भनेको सबैभन्दा ठुलो धर्म हो। तपाईँ र मेरो खुन कसैले ज्यान जोगाउन सक्छ भने त्यो नै ठुलो धर्म हो भन्ने चाहिँ म ठान्छु र यो आजको 7 तारिक जुन चाहिँ हामीले 7 अगस्त 2020 दिन जुन चाहिँ कार्यक्रम राखिरहेको छौँ यो कार्यक्रम हामीले अगाडि नै राखेका थियौँ तर समय अनुकूल नभएकोले गर्दाखेरि आज हामीले यहाँनिर यो कार्यक्रम गरेको जसमा यहाँनिर भाग लिने हाम्रा कालीझोडा शाखाका युवा तृणमूल कङ्ग्रेसका भाइहरू करिबन 39 जना जस्तो पार्टिसिपेट गरेको छ र यसमध्येमा एकजना हाम्रा बहिनी सुश्री अलिसा चौहान छेत्री महिलामा उहाँ पनि हुनुहुन्छ र म एउटा नारी भएर पनि बहिनीले जुन चाहिँ एउटा आँट पुऱ्याएर आज रक्तदानमा यहाँ भाग लिएको छ म सर्वप्रथम म कालीझोडा शाखा तर्फबाट बहिनीलाई म धेरै धेरै धन्यवाद तपाउँदै साथै मेरा भाइहरू युवा तृणमूल कङ्ग्रेसका भाइहरूलाई पनि मुरीमुरी धन्यवाद तपाउँदछु। साथै यो कार्यक्रमलाई अर्गनाइज गर्नुमा जुन एउटा भूमिका निभाउनु भएको थियो हाम्रा कालीझोडा शाखाका खजान्ची भनौँ रोहित शर्माज्यू उहाँलाई पनि म मुरीमुरी धन्यवाद तपाउँछु। साथसाथै आजको यस कार्यक्रममा सहभागी बन्न आइपुगेका हाम्रा सिटोङ लाठपुञ्ज समष्टिका पार्टी कोअर्डिनेटर धावा शेर्पाज्यूलाई पनि म शाखा कमिटीको तर्फबाट मुरीमुरी धन्यवाद। हजुरले आफ्नो बहुमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यहीँ उनीहरूकै यो ब्लड ब्याङ्कमा नै ब्लड डोनेसन गर्ने यो प्रक्रियालाई अगाडि राखिदिने अनुरोधको आधारमा आज करिबन हामी 35-40 जना डोनर आएका छौँ र फाइनल्ली हामी कतिजना हुन्छौँ है र कतिजना अब त्यो ब्लड डोनेसन गर्नु कसको अब शारीरिक परीक्षणहरू मान्छे शरीर के छ त्यसको परीक्षणहरूको बादमा र पनि हाम्रो अनुमान छ हामी 40 जना आज हामी ब्लड डोनर हामी यहाँ उपस्थित भएका छौँ र हजुरले कुन संस्थालाई चाहिँ प्रतिनिधि गरेर आउनुभएको होला? संस्था भन्नाले हेर्नुहोस् यो अब हाम्रो तृणमूल कङ्ग्रेस पार्टी कालीझोडा शाखा कमिटीको तर्फबाट यो जुन चाहिँ आयोजना गरिएको छ है अब प्रतिनिधित्व भन्नाले अब प्रतिनिधित्व के हामी सबै डोनरहरू एउटा डोनरको हिसाबले म पनि आज उपस्थित छु है प्रतिनिधि भन्नाले हामी सबै प्रतिनिधि भनौँ हामी सबै डोनर यो जे जति हाम्रो भाइहरू छन् हामी सबै रक्तदानको निम्ति यहाँ भेला भएको छौँ। हजुर आज यो कार्यक्रम के विषयमा गरिएको हो र कार्यक्रमको उद्देश्य के हो हजुरहरू यहाँ आउनुको उद्देश्य चाहिँ के हो? यो प्रश्न म तपाईँलाई गर्दछु है तपाईँले पनि आफ्नो परिचय राखिदिनु भए धेरै राम्रो हुने थियो। नमस्ते म बलवीर तामाङ कालीझोडा तृणमूल शाखा प्रेसिडेन्ट साथै खरसाङ सब डिभिजन अन्तर्गत पर्ने राष्ट्रिय राजमार्ग NH10 का
कमिटीको पनि म प्रेसिडेन्ट छु र वर्तमान कोभिड-19 ध्यानमा राख्दै आज विश्वभरि नै जुन प्रकारको एउटा यो कोभिड-19 ले प्रकोप बढाइरहेको छ हाम्रो देशमा पनि साथै हाम्रो राज्यमा साथै हाम्रो जिल्लामा पनि यसको धेरै प्रकोपहरू बढिरहेको छ र हामीले आजको यो रक्तदान शिविर नोभेम्बर महिनामै गर्ने हामीले अपलोड गरेको थियौँ पार्टीको तर्फबाट अभाग्यवश त्यति बेला हामीले त्यो केही समयहरू डक्टरहरूसँग हामीले सरसल्लाह गर्दा गर्दै समय बितेकोले गर्दाखेरि फेरि हामीले त्यसलाई एक्सटेन्ड गरेर लगेको थियौँ र साथसाथै फेरि हामीले गरिहाल्नुपर्छ भन्ने सोच गरेर ल्याएको थियौँ तर यो कोभिड-19 जुन चाहिँ विश्वव्यापी एउटा लकडाउन सुरु भयो त्यसको कारणले गर्दा आज हामीले त्यो कार्यक्रमलाई त्यति बेला पूर्ण गर्न सकिँदैन र हालैमा सिलगढी एसडिओको तर्फबाट र विभिन्न यहाँका सिलगढीका च्यानलहरू मार्फत आज जुन प्रकारको यो रोग कोभिड-19 जुन चाहिँ भाइरस छाएको छ यो अवस्थामा सिलगढी कतिपय अस्पतालतिर सरकारी अस्पतालतिर गएर सरकारी अस्पतालतिर पनि रोगीहरूले एउटा सठिक ब्लडहरू खुन पाउन नसकेको कारणले गर्दा सिलगढी एसडिओ र यहाँ गण्यमान्य कतिपय दिग्गजहरूले अपिल गरेको कारणले गर्दा हामीले आज यो त्यो अपिललाई सिरोपर राख्दै कालीझोडा टिएमसी शाखा तृणमूल शाखाको तर्फबाट आज यो हामीले क्याम्प सिलगढी तराई ब्लड ब्याङ्कमै आएर यो हामीले गरेका छौँ। विशेष हाम्रो सोच थियो कालीझोडामै एउटा वृहत रूपमा रक्तदान शिविर राख्ने थियो सोच थियो तर हामीले त्यो आजको यो कोभिड-19 जुन चाहिँ गाइडलाइनहरू छ सरकारको गाइडलाइनहरू छ त्यो गाइडलाइनको कारणले गर्दाखेरि यहाँ शिविरका केन्द्रका भनौँ यहाँका अधिकारीहरू पनि माथि जान नसक्ने गर्दा हामी स्वयं नै आज यहाँनिर तराई ब्लड ब्याङ्क केन्द्रमा आएर आज हामीले रक्तदान दिइरहेका छौँ र करिबन हाम्रो यो रक्तदानमा अंशग्रहण गर्नुहुने प्रायः प्रायः हामीले 35 दिनको देखिको ल्याएर 40 जनाको हामीले यहाँनिर क्यान्डिडेटहरू ल्याएर आएको छौँ र त्यसमा परीक्षण हुन्छ कतिजनाको र कतिजनाले हामी दिन सक्छौँ त्यो तपाईँहरूलाई पछि हामी बताउँदैछौँ। हजुरलाई धेरै धेरै धन्यवाद र हजुरहरूको तर्फबाट यस्तै समर्थन सिलगढीवासीले पाउनेछ भन्ने हामी आशा गर्दछौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि।